हेलो स्टुडेन्ट्स, आज क्लास हेरौँ। यो टपिक छ फर्स्ट डेरिभेटिभ टेस्ट फर लोकल म्याक्सिमा मिनिमा, यानी फर्स्ट डेरिभेटिभलाई कसरी युज गरेर हामी लोकल म्याक्सिमा र मिनिमा निकाल्न सक्छौँ। न त योभन्दा अगाडिको भिडियोमा सबै कुराहरू मैले डिटेलमा डिस्कस गरिसकेको छु। जस्ट यो बुझाउनलाई मैले यो गर्दैछु कि फर्स्ट डेरिभेटिभ टेस्ट के हो। यो टपिकमा हामीले के सिक्छौँ कि फर्स्ट डेरिभेटिभलाई युज गरेर कसरी पत्ता लगाउने कि त्यो फंक्सनसँग म्याक्सिमम भ्यालु छ कि मिनिमम भ्यालु छ। तर फर्स्ट कन्डिसन, इफ फर्स्ट डेरिभेटिभ 0 हुनै पर्यो। फर्स्ट डेरिभेटिभ मानौ सी पोइन्ट, हामी सी पोइन्टमा लिँदैछौँ। इफ फर्स्ट डेरिभेटिभ 0 एन्ड साइन अफ एन्ड फर्स्ट डेरिभेटिभ एन्ड एफ डैश एक्स changes its sign from positive to negative at x equal to c। यदि फर्स्ट डेरिभेटिभ 0 छ र फर्स्ट डेरिभेटिभ पोजिटिभबाट नेगेटिभमा यसको साइन आफ्नो साइन चेन्ज गर्छ, देन यदि यस्तो भयो भने हामीले के डिसाइड गर्छौँ, देन x इक्वल टु c इज द पोइन्ट अफ लोकल म्याक्सिमा, अथवा देन द फंक्शन हैज अ लोकल मैक्सिमम एट x इक्वल टु a। देन द फंक्शन y इज इक्वल टु fx will have local maximum value at x equal to c। यही भयो। फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो र फर्स्ट डेरिभेटिभको साइन पोजिटिभबाट नेगेटिभ चेन्ज हुनु पर्यो, देन द फंक्शन हैज लोकल मैक्सिमम भ्यालु एट x इक्वल टु c। भर्खर योभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरिसकेको छु कि म्याक्सिमा हुनको लागि यस्तो कर्भ हुन्छ हैन। यो पोइन्ट हो लोकल म्याक्सिमाको, अनि यो भ्यालु हो लोकल म्याक्सिमम भ्यालु। यसको लेफ्ट साइडमा के हुन्छ, पोजिटिभ, किनकि यो इन्क्रिजिङ हो अनि यो डिक्रिजिङ हो। त पोजिटिभ यतातिर डेरिभेटिभको साइन पोजिटिभ हुन्छ, ठ्याक्कै यो पोइन्टमा डेरिभेटिभ साइन 0 हुन्छ र यता राइट साइडमा आउने बित्तिकै यहाँनिर टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस हुन्छ। त डेरिभेटिभ पोजिटिभ अनि यतातिर के भइहाल्छ, नेगेटिभ भइहाल्छ। त पोजिटिभ टु नेगेटिभ चेन्ज हुँदाखेरि बुझ्ने द फंक्शन हैज मैक्सिमम भ्यालु। सेकेन्ड पोइन्टमा सिमिलरली यस्तै लेख्ने हो, इफ एफ डैश सी इज इक्वल टु 0 एन्ड एफ डैश एक्स चेन्जेस इट्स साइन फ्रम नेगेटिभ टु पोजिटिभ एट x इक्वल टु c नै लेखौँ, d लेखे पनि हुन्छ, c लेखे पनि हुन्छ, यसमा कन्फ्युजन हो। एट x इक्वल टु c, देन द फंक्शन y इज इक्वल टु f of x will have local minimum value at x equal to c। क्लियर छ? यानी डेरिभेटिभ को साइन नेगेटिभबाट पोजिटिभ चेन्ज हुनु पर्यो। यस्तो कर्भ हुन्छ म्याक्सिमम मिनिमम हुनको लागि। यता डिक्रिजिङ छ त नेगेटिभ, ठ्याक्कै यो पोइन्टमा 0 हुन्छ स्लोप, अनि यतातिर पोजिटिभ हुन्छ। अनि थर्डमा के लेखौँ कि यदि डेरिभेटिभले साइन नै चेन्ज गरेन भनेपछि त्यो फंक्सनसँग न म्याक्सिमम भ्यालु हुन्छ न मिनिमम भ्यालु हुन्छ। यसमा लेखौँ, इफ एफ डैश सी इज इक्वल टु 0 एन्ड एफ डैश एक्स डज नट चेन्ज इट्स साइन at x इक्वल टु c। अनि पहिलो डेरिभेटिभ त 0 छ, तर पहिलो डेरिभेटिभले c मा आफ्नो साइन चेन्ज गरेन।
भनेपछि सी यहाँनिर छ, सी को लेफ्ट साइडमा पनि पोजिटिभ राइट साइडमा पनि पोजिटिभ, या सी को लेफ्ट साइडमा पनि नेगेटिभ राइट साइडमा पनि नेगेटिभ, त साइन चेन्ज भएन। देन द फंक्शन has neither maxima nor minima, then the function y is equal to f of x has neither maximum nor minimum value at x is equal to c। यही हो हाम्रो फर्स्ट डेरिभेटिभ टेस्ट। अब हामीले क्वेसन सल्भ गर्दाखेरि कसरी काम गर्ने त, वर्किङ रुल के हो त, वर्किङ रुल अलिकति हेरिहालौँ। म लेख्दैन, जस्ट बुझाउँछु कि क्वेसन सल्भ गर्दाखेरि यदि यो टेस्ट अप्लाई गर्न चाहन्छु भने के गर्ने। त्यही र पहिला फंक्सन दिएको हुन्छ, जस्ट सर्टकटमा भन्छु वर्किङ रुल। हेर पहिला फंक्सन दिएको हुन्छ y इक्वल टु f अफ x, हामी यसको डेरिभेटिभलाई निकाल्छौँ dy बाई dx f डैश x। त्यसपछि यो डेरिभेटिभलाई इक्वल टु 0 गर्छौँ। 0 गरेपछि यहाँबाट x को भ्यालु आउँछ स्टुडेन्ट्स, यो भ्यालु के हो, क्रिटिकल पोइन्ट्स है, क्रिटिकल पोइन्ट्स। सुन्दै जाऊ स्टेपहरु के छ यसमा। फंक्सन दिएको हुन्छ, यसको डेरिभेटिभ गर्दिने, त्यो डेरिभेटिभलाई 0 गर्दिने, एउटा इक्वेसन बन्छ, त्यो इक्वेसनलाई सल्भ गर्ने, x को भ्यालु आउँछ, कहिलेकाहीँ x को एउटा भ्यालु आउन सक्छ, दुईटा आउँछ, तीनटा आउँछ, त्यो भनेको क्रिटिकल पोइन्ट्स हो, किनकि फर्स्ट डेरिभेटिभ 0 गरेपछि x को जुन भ्यालु आउँछ त्यो क्रिटिकल पोइन्ट्स हो। अनि x को जतिवटा भ्यालु आउँछ नि, जस्तै मानौँ सपोज गरौँ से, मानौँ x को भ्यालु आयो, a आयो, b आयो, c आयो, यसरी मानौँ केही भ्यालुहरु आयो। अब जुन यो a पोइन्ट छ, अब चेक गर्ने, यो मानौँ क्रिटिकल पोइन्ट यो a भयो, यसलाई रियल लाइनमा देखाउने, रियल लाइनमा त्यो पहिलो भ्यालु लिने, यसलाई रियल लाइनमा देखाउने, अनि a भन्दा सानो भ्यालु त्यो डेरिभेटिभमा पुट गर्ने, a भन्दा सानो भ्यालु लेफ्ट साइडमा, अनि पोजिटिभ आयो कि नेगेटिभ आयो त्यो नोट गर्ने, फेरि a भन्दा ठुलो भ्यालु लिने अनि यसमा पुट गर्ने, पोजिटिभ आयो कि नेगेटिभ आयो। त मानौँ यतातिर पोजिटिभ आयो, यतातिर नेगेटिभ आयो, यानी a भन्दा सानो भ्यालु एउटा आफैले जुनसुकै मन लाग्छ a भन्दा सानो भ्यालु, नजिकको भ्यालु लिने, a भन्दा एउटा सानो भ्यालु लिने, यो डेरिभेटिभमा पुट गर्ने, पोजिटिभ नेगेटिभ थाहा भइहाल्छ, अनि a भन्दा एउटा ठुलो भ्यालु लिने, पोजिटिभ नेगेटिभ यसमा राखेपछि थाहा भइहाल्छ। यदि पोजिटिभ टु नेगेटिभ भयो भने के भन्ने, द फंक्शन हैज लोकल मैक्सिमा, यो पोइन्टमा के भयो, लोकल मैक्सिमा भयो, यस्तो टाइपको लोकल मैक्सिमा भयो है। पोजिटिभ नेगेटिभ जाने बित्तिकै फंक्शन हैज लोकल मैक्सिमा, यानी हामीले थाहा पायौं कि x को भ्यालु a मा के छ त, फंक्शनसँग लोकल मैक्सिमम भ्यालु छ। अब यदि क्वेशन छ व्हाट इज द लोकल मैक्सिमम भ्यालु, अब त्यो भ्यालु पत्ता लगाऊ। अहिलेसम्म हामीले यो मात्र पत्ता लगायौं कि x को कुन भ्यालुमा फंक्शनसँग लोकल मैक्सिमा हुन्छ, त x को भ्यालु a मा। अब त्यो लोकल मैक्सिमम भ्यालु कति हो, अब यो a लाई लगेर कहाँ राख्दिने त, फंक्शनमा, यानी f अफ a निकाल्दिने, यही हुन्छ लोकल मैक्सिमम भ्यालु। यदि यतातिर नेगेटिभ यतातिर पोजिटिभ आयो, यानी नेगेटिभ टु पोजिटिभ चेन्ज भयो के साइन हैन, यदि यस्तो केस आयो, यो त मैले सम्भावना भन्दैछु कि a को लेफ्ट साइडमा पोजिटिभ, a को राइट साइडमा नेगेटिभ हुन सक्छ, त लोकल मैक्सिमम भयो हैन। यदि a को लेफ्ट साइडमा नेगेटिभ यतातिर पोजिटिभ भनेपछि यो भयो लोकल मिनिमम, यस्तो लोकल मिनिमम। अनि यो पोइन्टमा लोकल मिनिमम भयो, अनि अब लोकल मिनिमम भ्यालु कति भयो त फेरि यो a लाई कहाँ लगेर राखिदिने त, त्यो फंक्शनमा राखिदिने, ठीक छ। अनि हरेक पोइन्टमा यही प्रोसेस हामी चेक गर्छौं। यो जस्तै हामीले एकचोटी a मा हामी चेक गर्यौं, त्यसैगरी b लिने, त्यसमा चेक गर्ने, c लिने, त्यसमा चेक गर्ने, अनि जति पनि क्रिटिकल पोइन्टहरु आउँछन्
हरेक पोइन्टमा 1 बाइ 1 चेक गर्ने। यदि साइन नै चेन्ज भएन, साइन चेन्ज नहुनुको मतलब के हो, जस्तै यो ए छ, यता पनि पोजिटिभ आइदियो, यता पनि पोजिटिभ आइदियो, या यता पनि नेगेटिभ आइदियो, यता पनि नेगेटिभ आइदियो भनेपछि द फंक्शन हैज नाइदर मैक्सिमा नर मिनिमा। बस यही हो वर्किङ रुल है त। यो त भयो फर्स्ट डेरिभेटिभ टेस्टको वर्किङ रुल। अब सेकेन्ड डेरिभेटिभ टेस्टले के भन्छ त्यसमा जाउँ। सेकेन्ड डेरिभेटिभ टेस्ट फर मैक्सिमा मिनिमा, फर मैक्सिमा मिनिमा है। ओके स्टुडेन्ट्स, यहाँ हेरौँ अब सेकेन्ड डेरिभेटिभ टेस्ट के हो त मैक्सिमा र मिनिमाको लागि, यानी सेकेन्ड डेरिभेटिभलाई अप्लाई गरेर कसरी पत्ता लगाउने कि त्यो फंक्सनसँग मैक्सिमम भ्यालु छ कि मिनिमम भ्यालु छ। त योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरेको छु कि डेरिभेटिभको रिलेसन के हो मैक्सिमा मिनिमामा हैन। त्योभन्दा अगाडिको भिडियो राम्रोसँग हेर, योभन्दा जस्ट अगाडिको भिडियो हेर, त्यसमा मैले भनेको छु है। त्यही कुरालाई अब नोट गरेर लेख्ने हो। त सेकेन्ड डेरिभेटिभ टेस्टले के भन्छ कि सेकेन्ड डेरिभेटिभलाई कसरी युज गरेर हामीले मैक्सिमा मिनिमा निकाल्न सक्छौँ। त पहिलो कुरा यहाँनिर के छ, पहिलो कुरा कि फर्स्ट डेरिभेटिभ त 0 हुनु पर्यो, एफ डैश सी इक्वल टू 0 हुनु पर्यो र डेरिभेटिभ एक्जिस्ट हुनु पर्यो, मतलब एफ डैश सी के हुनु पर्यो, एक्जिस्ट हुनु पर्यो है। एक्जिस्ट इन द नेबरहुड, एक्जिस्ट in the neighborhood of x equal to c। त फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो। सेकेन्ड पोइन्टमा के छ, यो सेकेन्ड डेरिभेटिभ पनि एक्जिस्ट हुनु पर्यो है। सेकेन्ड डेरिभेटिभ एक्जिस्ट हुनु पर्यो स्टुडेन्ट्स, यानी एफ डबल डैश सी एक्जिस्ट्स। अब सेकेन्ड डेरिभेटिभ एक्जिस्ट नै हुँदैन त हामी कसरी चेक गर्न सक्छौँ सेकेन्ड डेरिभेटिभ टेस्ट, काम लाग्दैन। सेकेन्ड डेरिभेटिभ एक्जिस्ट हुनु पर्यो। अब यसमा तीनटा केस हुन्छ स्टुडेन्ट्स हेर। पहिलो केस के हो, पहिलो केस यदि एफ डैश डबल डैश सी यदि यो नेगेटिभ आयो स्टुडेन्ट्स, इफ एफ डैश सी इज नेगेटिभ। अर्को केस एफ डबल डैश पोजिटिभ र एफ डबल डैश सी इज इक्वल टू 0, यानी सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ, त्यसपछि पोजिटिभ छ, त्यसपछि 0 छ। त योभन्दा अगाडिको भिडियो यदि राम्रोसँग हेरेको छौ भने मैले यसमा खासै धेरै भन्नुपर्ने कुरा बाँकी छैन, किनकि सेकेन्ड डेरिभेटिभ नेगेटिभ कतिखेर हुन्छ है। सेकेन्ड डेरिभेटिभ नेगेटिभ कतिखेर हुन्छ, यस्तो टाइपको कर्भ, कन्केभ अपवार्ड कर्भ, यस्तो टाइपको कर्भमा यहाँनिर मैक्सिमम भ्यालु आउँछ। यो तिमीलाई थाहै छ, यो पोइन्ट के हो त, यो मैक्सिमाको पोइन्ट हो, एमएक्स मैक्सिमाको पोइन्ट हो। अनि यहाँ हेर यसको लेफ्ट साइडमा के छ, यो इन्क्रिजिङ छ, यो कर्भ के छ इन्क्रिजिङ, यहाँनिर डिक्रिजिङ, सरी यहाँनिर चाहिँ स्लोप 0 हुन्छ र यतातिर के छ कर्भ डिक्रिजिङ छ, यानी डेरिभेटिभको भ्यालु यतातिर पोजिटिभ, यता 0 नेगेटिभ, यानी पोजिटिभ यतातिर, यहाँनिर डेरिभेटिभ 0 र यतातिर नेगेटिभ। त डेरिभेटिभ के भयो, डिक्रिज भयो। पहिला पोजिटिभ थियो 0 भयो, नेगेटिभ भयो, डिक्रिज भयो। त डेरिभेटिभ डिक्रिज हुनुको मतलब त्यसको फेरि डेरिभेटिभ गर्यो भने, डेरिभेटिभको डेरिभेटिभ गर्यो भने त्यो नेगेटिभ हुन्छ भनेपछि यो मैक्सिममको पोइन्ट हो स्टुडेन्ट्स। त फेरि एकचोटि ध्यानले सुन कि मैक्सिमम हुनको लागि यो कन्केभ डाउनवर्ड कर्भ हुनुपर्छ, यो पोइन्ट हो मैक्सिमम। यता इन्क्रिजिङ हुन्छ, डेरिभेटिभ पोजिटिभ हुन्छ, यहाँनिर डेरिभेटिभ 0 हुन्छ अनि ठ्याक्कै यतातिर के हुन्छ नेगेटिभ हुन्छ। डिक्रिजिङ त फंक्सनको डेरिभेटिभ, यानी यो जुन फंक्सन छ डेरिभेटिभ एफ डैश, यो भयो हाम्रो डिक्रिजिङ। जब यो डेरिभेटिभ डिक्रिजिङ छ त्यसको फेरि डेरिभेटिभ गर्यो भने के भइहाल्छ, त नेगेटिभ भइहाल्छ। भनेपछि यसमा हामीले कन्डिसन के लेखौँ, यदि एफ डबल डैश सी नेगेटिभ छ, द फंक्शन हैज एफ हैज लोकल मैक्सिमम भ्यालु, लोकल मैक्सिमम भ्यालु एट x इक्वल टू c। यो पोइन्ट भयो, क्लियर। यो पोइन्टमा हो सेकेन्ड डेरिभेटिभ कतिखेर पोजिटिभ हुन्छ, जब
कर्भ डाउनवर्ड हुन्छ, यसरी कन्केभ अपवर्ड, यो अपवर्ड कर्भ हो। यसमा के हुन्छ, यो पोइन्टमा के हुन्छ, हामीले मिनिमम पाउँछौँ, मिनिमम भ्यालु पाउँछौँ यो पोइन्टमा। यसको लेफ्ट साइडमा के छ, डिक्रिजिङ छ कर्भ, यसको राइट साइडमा के छ, कर्भ इन्क्रिजिङ छ। त डेरिभेटिभ यतातिर के भयो, नेगेटिभ, यहाँनिर चाहिँ 0 हुन्छ डेरिभेटिभ, यहाँनिर पोजिटिभ हुन्छ। त डेरिभेटिभ नेगेटिभ टु पोजिटिभ भयो, मतलब सानोबाट ठुलो भयो भनेपछि डेरिभेटिभ के भयो त, इन्क्रिज भयो। जब डेरिभेटिभ इन्क्रिज छ त यसको फेरि डेरिभेटिभ गरिदियो भने त्यो पोजिटिभ भइहाल्छ। त एफ डबल ड्यास इज पोजिटिभ रहेर। त्यसमा हामी के पायौँ त, मिनिमम भ्यालु पायौँ। यहाँनिर के लेखौँ, फङ्सन हेज मिनिमम भ्यालु। एफ भनेको फङ्सन हेज मिनिमम भ्यालु एट एक्स इक्वल टु सी। तर सेकेन्ड डेरिभेटिभ पनि 0 भइदियो भने, यहाँ हेर यो इम्पोर्टेन्ट पोइन्ट, सेकेन्ड डेरिभेटिभ है, सेकेन्ड डेरिभेटिभ कि त नेगेटिभ हुनु पर्यो कि त पोजिटिभ हुनु पर्यो, अनि बल्ल म्याक्सिमा मिनिमा डिसाइड हुन्छ है। याद कसरी गर्ने, नेगेटिभमा सेकेन्ड डेरिभेटिभ नेगेटिभमा फङ्सनसँग म्याक्सिमम भ्यालु र सेकेन्ड डेरिभेटिभ पोजिटिभमा फङ्सनसँग मिनिमम भ्यालु। तर सेकेन्ड डेरिभेटिभ न पोजिटिभ न नेगेटिभ आयो भने के त, यहाँनिर हुन्छ इनकन्क्लुसिभ, मतलब यहाँनिर फर्दर एनालाइसिस गर्नुपर्छ। हामी यतिकै भन्न सक्दैनौँ कि म्याक्सिमा मिनिमा छैन भनेर, फर्दर एनालाइसिसको जरुरी हुन्छ यहाँनिर। त्यो कुरामा पछि nth डेरिभेटिभको टेस्टमा म सिकाउँछु है। सेकेन्ड डेरिभेटिभ 0 भइदियो भने के गर्ने, ठिक छ, इनकन्क्लुसिभ। यहाँनिर कुरो छ कि सेकेन्ड डेरिभेटिभ 0 भयो भने त्यस्तो पोइन्टलाई के भनिन्छ, यो जुन सेकेन्ड डेरिभेटिभ 0 छ नि, एफ डबल ड्यास सी, त्यो सीलाई भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन है। सीलाई के भन्ने, पोइन्ट अफ इन्फ्लेक्सन, पोइन्ट, पीटी भनेको पोइन्ट अफ इन्फ्लेक्सन, पोइन्ट अफ इन्फ्लेक्सन। तर पोइन्ट अफ इन्फ्लेक्सन हुनको लागि फेरि थर्ड डेरिभेटिभ 0 हुनु हुँदैन, यो कन्डिसन छ स्टुडेन्ट्स। सेकेन्ड डेरिभेटिभ 0 छ, सेकेन्ड डेरिभेटिभ 0 छ, त थर्ड डेरिभेटिभ 0 छैन, त बल्ल यो सीलाई के भन्छौँ हामी, पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। ठिक छ, त हामीले क्रिटिकल पोइन्ट्स पढ्यौँ, स्टेसनरी पोइन्ट्स पढ्यौँ, टर्निङ पोइन्ट्स पढ्यौँ। यहाँनिर एउटा नयाँ वर्ड के आयो त, पोइन्ट अफ इन्फ्लेक्सन। मतलब इन्फ्लेक्सन पोइन्टमा कस्तो हुन्छ नि, सेकेन्ड डेरिभेटिभ 0 हुन्छ र यदि यो थर्ड डेरिभेटिभ फेरि 0 छैन भने, ठिक छ। अनि यो इनकन्क्लुसिभ किन भनेको हो कि सेकेन्ड डेरिभेटिभ 0 आइदियो भने फर्दर एनालाइसिसको जरुरी पर्छ, त्यो हामी nth अर्डर डेरिभेटिभ टेस्टमा पढ्छौँ है त। अहिले यति मात्रै बुझ, जुन पोइन्टमा सेकेन्ड डेरिभेटिभ 0 छ र थर्ड डेरिभेटिभ 0 छैन, त त्यस्तो पोइन्टलाई, यो सीको त्यस्तो पोइन्टलाई के भनिन्छ, पोइन्ट अफ इन्फ्लेक्सन अथवा सेकेन्ड अर्डर क्रिटिकल पोइन्ट। के बुझ्ने, सेकेन्ड अर्डर क्रिटिकल पोइन्ट। योभन्दा अगाडि हामी पढेका थियौँ क्रिटिकल पोइन्ट, त त्यो के थियो, फर्स्ट अर्डर कि सेकेन्ड अर्डर, फर्स्ट अर्डर। फर्स्ट डेरिभेटिभलाई है, फर्स्ट डेरिभेटिभलाई 0 गएर जुन सीको भ्यालु निकाल्छौँ नि, त्यसलाई जस्ट के भन्छौँ, क्रिटिकल पोइन्ट अथवा फर्स्ट अर्डर क्रिटिकल पोइन्ट। र सेकेन्ड डेरिभेटिभ 0 भएर जुन सीको भ्यालु आउँछ त्यसलाई भन्छ हामी के त, सेकेन्ड अर्डर क्रिटिकल पोइन्ट अथवा पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा हामी अर्को भिडियोमा डिस्कस गर्छौँ डिटेलमा, अहिले यति मात्रै बुझ। त यो भयो सेकेन्ड डेरिभेटिभ टेस्ट। अब वर्किङ रुल के हो त यसको, सेकेन्ड डेरिभेटिभ टेस्टलाई कसरी युज गरेर लोकल म्याक्सिमा र मिनिमा निकाल्ने, त वर्किङ रुल हेर यसको स्टुडेन्ट्स, वर्किङ रुल के गर्ने हेर। पहिला फङ्सन दिएको छ y इज इक्वल टु एफ अफ एक्स, फङ्सन दिएको छ। पहिला के गर्ने, पहिला यसको फर्स्ट डेरिभेटिभ निकाल्दिने, dy बाई dx। यो डेरिभेटिभ गर्न आउँछ आउँदैन भने डेरिभेटिभको भिडियो हेर्ने। सेकेन्ड पोइन्टमा के गर्ने, यसको सेकेन्ड डेरिभेटिभ पनि निकाल्दिने, अनि फेरि डेरिभेटिभ गएर सेकेन्ड डेरिभेटिभ निकाल्दिने स्टुडेन्ट्स, एफ डबल ड्यास। म वर्किङ रुल भन्दैछु। त्यसपछि थर्ड पोइन्टमा के गर्ने, फर्स्ट डेरिभेटिभलाई 0 गरिदिने, फर्स्ट डेरिभेटिभलाई 0 गरिदिने, अनि यसलाई एउटा इक्वेसन बन्छ, एउटा इक्वेसन बन्छ। त्यो इक्वेसनलाई सल्भ गर्ने, एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु जुन आउँछ
त्यो हो त क्रिटिकल पोइन्ट स्टुडेन्ट्स। क्रिटिकल पोइन्ट, क्रिटिकल पोइन्ट्समै के हुन्छ त म्याक्सिमा मिनिमा हुन सक्छ। अब यो नबुझ कि हरेक क्रिटिकल पोइन्टमा म्याक्सिमा मिनिमा हुन्छ, तर कुनै x को कुनै भ्यालुमा यदि म्याक्सिमम मिनिमम भ्यालु छ भने त्यो क्रिटिकल पोइन्ट स्योर हुन्छ। तर क्रिटिकल पोइन्ट हुनै पर्छ म्याक्सिमम मिनिममको लागि, अथवा क्रिटिकल पोइन्ट भनेपछि त्यहाँ म्याक्सिमम मिनिमम भइहाल्छ भनेर बुझ्ने हैन के। फेरि राम्रोसँग बुझ्न मैले के भने x को कुनै भ्यालु मानौ a छ, यसमा यदि म्याक्सिमम अथवा मिनिमम छ भने यो स्योर के हुन्छ क्रिटिकल पोइन्ट हुन्छ। तर यदि यो क्रिटिकल पोइन्ट छ भने म्याक्सिमा मिनिमा हुन्छ भनेर ग्यारेन्टी गर्न मिल्दैन। यदि x को भ्यालु a छ, a मा म्याक्सिमा मिनिमा छ भने यो क्रिटिकल पोइन्ट हुन्छ। तर क्रिटिकल पोइन्ट हुँदैमा त्यहाँनिर म्याक्सिमम मिनिमम हुन्छ भनेर बुझ्नु हुँदैन। जस्तै सिम्पल एक्जाम्पल, यो जुन फंक्सन छ हाम्रो क्युबिक फंक्सन, यो क्रिटिकल पोइन्ट त हो, तर यो न म्याक्सिमम हो न मिनिमम हो। ठीक छ नि, क्रिटिकल पोइन्ट त हो तर न म्याक्सिमम हो न मिनिमम हो। त क्रिटिकल पोइन्ट हुँदैमा म्याक्सिमम मिनिमम नहुन सक्छ। तर कुनै पोइन्टमा म्याक्सिमम मिनिमम छ भने त्यो फेरि क्रिटिकल पोइन्ट हुन्छ। म्याक्सिमम हुनको लागि यस्तो कर्व आउनु पर्यो कि त यस्तो कर्व आउनु पर्यो, यो पनि म्याक्सिमम हो है। क्रिटिकल पोइन्ट यो पनि त हो नि, यो पनि क्रिटिकल पोइन्ट हो, यो पनि क्रिटिकल पोइन्ट हो। मिनिमम हुनको लागि यस्तो कर्व आउनु पर्यो, यो पनि क्रिटिकल पोइन्ट हो, कि त यस्तो कर्व हुनु पर्यो, यो पनि क्रिटिकल पोइन्ट हो। ठीक छ नि। तर यहाँनिर डेरिभेटिभ डिफाइन हुँदैन, यो शार्प पोइन्ट हो, कर्नर पोइन्ट हो। मैले के भन्दै थिएँ, पहिला फर्स्ट डेरिभेटिभ गर, सेकेन्ड डेरिभेटिभ गर, फर्स्ट डेरिभेटिभलाई 0 गर, त्यसलाई सल्भ गर, x को भ्यालु आउँछ, त्यो x को भ्यालु जुन आउँछ त्यो क्रिटिकल पोइन्ट हो, अथवा स्टेसनरी पोइन्ट पनि भन्न सक्छौ। तर अलिकति फरक हुन्छ क्रिटिकल पोइन्ट र स्टेसनरी पोइन्टमा। अनि 4 नम्बरमा के गर्ने, यो जुन x को भ्यालु आउँछ त्यो भ्यालुलाई कहाँ लगेर राख्ने त सेकेन्ड डेरिभेटिभमा राख्ने। यसमा सेकेन्ड डेरिभेटिभमा x को भ्यालु बस यहाँबाट डिसाइड भइहाल्छ। त्यो भ्यालु राख्दाखेरि यदि यो नेगेटिभ आयो भने हामीले के कन्क्लुजन निकाल्ने कि फंक्सनसँग म्याक्सिमम भ्यालु छ, यानी म्याक्सिमम भ्यालु छ। म्याक्सिमम एट x इक्वल टु, यहाँनिर कुन भ्यालु छ त्यही भ्यालु है त, x इक्वल टु मानौ a छ है त। त यदि यो नेगेटिभ आयो भने के कन्क्लुजन निकाल्ने कि फंक्सनसँग म्याक्सिमम भ्यालु छ एट x इक्वल टु a मा। र यदि f डबल ड्यास x पोजिटिभ आयो भने हामीले के कन्क्लुजन निकाल्ने कि फंक्सनसँग मिनिमम भ्यालु छ एट x इक्वल टु a। तर यो 0 भइदियो भने यो के हो इनकन्क्लुसिभ। यसको लागि हामी फर्दर एनालाइसिस गर्नुपर्छ। अहिलेलाई यति मात्र लेखौँ, इनकन्क्लुसिभ। पछि बताउँछु कि सेकेन्ड डेरिभेटिभ 0 हुँदाखेरि फर्दर एनालाइसिस के जरुरी छ, जसलाई युज गरेर हामीले म्याक्सिमम मिनिमा भन्न सक्छौँ। भन्न खोजेको इनकन्क्लुसिभ भन्न खोजेको के हो, सेकेन्ड डेरिभेटिभ 0 भइदियो भने त्यो फंक्सनसँग म्याक्सिमम मिनिमम भ्यालु हुन पनि सक्छ, नहुन पनि सक्छ के। ठीक छ, त्यो हामी पढ्छौँ nth अर्डर डेरिभेटिभ टेस्टमा। nth अर्डर डेरिभेटिभ टेस्ट, जस्तै फर्स्ट डेरिभेटिभ टेस्ट पढ्यौँ, सेकेन्ड डेरिभेटिभ टेस्ट पढ्यौँ, अब चाहिँ nth अर्डर डेरिभेटिभ टेस्ट है त।